फैलिएका मेची महाकाली सहयोग थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजबले स्वतन्त्र र अर्कला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आठौं नगरसभा शुभारम्भ भएको घोषणा गर्दछु। अब म वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक तथा वडा नम्बर 1 का अध्यक्ष श्री सानु काजी कायस्थज्यूले समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनेट। आठौं नगर सभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, नगर सभाका सदस्य सचिवज्यू, उपस्थित नगर सभाका सदस्यज्यूहरू, नगर सभा सचिवालयका कर्मचारी ज्यूहरू, वन वातावरण तथा विपद व्यवस्थापन र सूर्यविनायक 1 नम्बरको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार दिन चाहन्छु। यस गरिमामय सभाका अध्यक्षज्यूको अनुमतिले वातावरण तथा विपद व्यवस्थापन समितिको क्षेत्रमा भएका प्रमुख उपलब्धिहरूलाई सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय नगर सभाका अध्यक्षज्यू र 1 नम्बर नगर क्षेत्रमा उच्च प्राथमिकता वातावरणीय सन्तुलन सहितको दिगो विकासको लक्ष्य हासिल गर्नु रहेको छ। विकासका हरेक क्रियाकलापहरू सञ्चालन तथा व्यवस्थापन गर्दा वातावरणीय पक्षलाई महत्त्वपूर्ण स्थान दिएको छ। सूर्यविनायक नगरपालिका क्षेत्र समथर पहाडी भिरपाखा सहितको नदी खोला खोल्सा समेत खोल्सीहरूको भू बनोट रहेको छ। नगर क्षेत्रमा वर्षेनी बाढी पहिरो लगायत जङ्गली जनावरको कारण समेत विपद निम्तिने गरेको विगत केही वर्षका अनुभवहरूले देखाएको छ। नम्बर 2 विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रकोपबाट नेपालमा समेत प्रभावित बन्यो। आम नागरिकहरूको स्वास्थ्य सुरक्षा र जनस्वास्थ्यका दृष्टिकोणबाट कोभिड-19 सङ्क्रमणलाई नगर क्षेत्रमा विपदको एक नयाँ अनुभव कई हिसाबबाट कार्य गरियो। स्वास्थ्य क्षेत्रमा देखिएको नवीन प्रकृतिको विपदलाई सम्बोधन गर्न मेरो संयोजक तत्त्वमा वातावरण तथा विपद व्यवस्थापन समितिको बैठक बसी तत्कालै सम्बोधनको रणनीति तयार गरी गरिएको यहाँ स्मरण गर्न चाहन्छु। 3 नम्बर विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणका कारण जारी बन्दाबन्दीमा नागरिकहरूको जीवनयापनको सहजीकरण गर्न
विपन्न वर्ग राहत कार्डका आधारमा सबै वडाहरूमा सूर्यविनायक नगरपालिकाबाट प्रथम चरणमा 5,628 र दोस्रो चरणमा 2,728 गरी जम्मा 8,356 परिवारलाई चामल, दाल, नुन, चिउरा लगायतका अत्यावश्यक खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ। 4. विक्रमसम्म 2077 साल साउन महिनामा आएको अविरत वर्षाको बाट पहिरो गई यस नगरपालिकाभित्र क्षति भएका सार्वजनिक स्थल तथा अवरुद्ध भएका सडक बाटोहरूमा सञ्चालनको लागि करिब 12 लाख रकम बराबरको बजेटबाट पहिरो पन्छाइ सवारी साधन आगमनमा सहज दिने कार्य गरियो। नगरका विभिन्न क्षेत्रमा गएको पहिरो रोकथामको लागि 180 थान त्रिपाल, तार जाली लगायतका सामग्रीहरू खरिद गरी सबै वडा कार्यालयहरूमा वितरण गरी पहिरो रोकथाम र जोखिम न्यूनीकरण कार्य भयो। साथै व्यक्तिगत घर तथा सम्पत्ति हानि नोक्सानी भएको वडा कार्यालयहरूमा सिफारिस भई आएका निवेदनहरूलाई अध्ययन गरियो। 5. हाल नेपालमा विद्युत आपूर्तिको समस्या नरहेको तथा विगतमा जरा नभएका सडक सौर्य बत्ती दिगोपन नदेखिएको साथै लागत समेत बढी देखिएकोले सोको सट्टा सडक विद्युतीय बत्ती जडान कार्य गरियो। श्रीविनायक नगरपालिकाको 7औं नगरसभाबाट स्वीकृत उज्यालो श्रीविनायक नगर अभियानलाई सार्थक बनाउन थप बजेट प्रबन्धन गर्दै आगामी दिनमा माग र प्राथमिकताको आधारमा थप कार्य गर्दै जाने नीति लिइनेछ। 6. वातावरण तथा फोहोर मैला व्यवस्थापनको क्षेत्रमा नगरपालिकाले उल्लेखनीय कार्यहरू गर्दै आएको छ। फोहोर मैला व्यवस्थापनको कार्यलाई प्राथमिकताका साथ प्रविधि मैत्री सुलभ बनाउन खुल्ला प्रतिस्पर्धामा सेवा प्रदायक संस्था छनौटको लागि कार्य गरिएको छ। नगरपालिकाले पूर्ण सरसफाइ रणनीतिक योजना 2076 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। 7. वातावरण तथा दिगो विकासको अवधारणालाई मूर्त दिँदै नेपाल सरकारसँग सहकार्य गरे नीति अनुरूप वातावरण विभागको सहलगायतमा रु 1 करोड 25 लाख बराबरको लागतमा वडा नम्बर 7 को हात्तीगौडा र वडा नम्बर 4 को अन्तलिङ्गेश्वर क्षेत्रमा पार्क र नमुना भर्टिकल पार्क निर्माण कार्य अगाडि बढिरहेको छ। 8. दिशाजन्य लेडो व्यवस्थापनको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको तर्फबाट नगर क्षेत्रको विस्तृत परियोजना प्रस्ताव तयार पार्ने कार्य सञ्चालनमा रहेको छ। 9. विपद व्यवस्थापनका लागि हरेक वर्ष कम्तीमा रु 1 करोड रकम विनियोजित गरी कार्य गर्दै आएको छ। बर्खाको समयमा देखा पर्ने बाढी तथा पहिरोका कारण अवरुद्ध सडकहरू सुचारू गर्ने, भइपरि आउने विपदमा उद्धार गर्ने लगायतका कार्य गर्नुका साथै विभिन्न प्रकोपमा परेका व्यक्तिहरूलाई नगद आर्थिक सहयोग समेत गर्दै आएको छ। 10. यस नगरपालिका क्षेत्रमा भएका 29 वटा वन सामुदायिक वनहरूलाई नगरपालिकाको कार्यक्षेत्रमा आइसकेको र सामुदायिक वनले गर्ने आयको 10% हिस्सा नगरपालिकाको सचिवालय सञ्चित कोषमा दाखिला गर्नुपर्ने गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 पहिलो संशोधनमा स्पष्ट व्यवस्था भइसकेकोमा आगामी दिनमा सम्पूर्ण सामुदायिक वनहरूलाई नगरपालिकाको दायरामा ल्याउनको लागि सबै 29 वटा सामुदायिक वन समूहहरूलाई पत्राचार गरिएको छ। सामुदायिक वन उपभोक्ता समूहहरूसँग नगरपालिकाले सहलगानीमा आर्थिक उत्पादन गरी समुदायको समुन्नति तथा हित प्रवर्धन कार्य गर्न रणनीति लिएको छ। सोको लागि नगर कार्यपालिकाबाट सामुदायिक वन उपभोक्ता समिति व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माण गरी सोही कार्यविधिको
प्रावधान बमोजिम सबै सामुदायिक वन उपभोक्ता समूहहरूलाई नगरपालिकामा सूचीकृत गर्ने व्यवस्था मिलाउने प्रस्ताव स्वीकृतिको लागि पेश गरेको छु। 11 राष्ट्रिय गौरवको आयोजनाको रूपमा यस नगरपालिकाको वडा नम्बर 6, 7 र 8 को करिब 245 हेक्टर क्षेत्रफलमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यानलाई सूर्यविनायक नगरपालिकाको समृद्धि आधारको रूपमा उपयोग गर्न रणनीति नगरपालिकाले लिएको छ। 12 सातौं नगरसभाबाट स्वीकृति भएका यस समिति अन्तर्गत कार्यहरूलाई कार्यतालिका निर्माण गरी सम्पूर्ण कार्यहरू चैत मसान्तसम्म सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाइनेछ। 13 सङ्कलित विपदलाई सङ्कीर्ण विपदलाई रोक्न पूर्व तयारी गरे सकिन्छ र बाँच्न र बचाउन भन्ने मूल नारा साथ कार्य गर्न सूर्यविनायक नगरपालिकाको विकासका लागि गतिविधि र क्रियाकलापमा स्वच्छ वातावरण निर्माण, विपद जोखिम न्यूनीकरण र विधि र उपायहरूको अवलम्बन गर्दै आएको छ। सोही क्रममा नगर क्षेत्रमा निर्माण हुने घर तथा अन्य भवन संरचना निर्माण गर्दा भूकम्पीय जोखिम कम गर्न, भवन संहिताको पूर्ण पालना गर्ने, बाटोको स्वीकृति मापदण्डको पालना गर्ने र सेट ब्याकमा स्थायी संरचना बनाउन नदिने नीतिलाई कडाइका साथ पालना गरिएको छ। घर निर्माण गर्दा अनिवार्य रूपमा घरका कम्पाउन्डमा कम्तीमा 2वटा रुख बिरुवा हुर्काउनु पर्ने लेडो र दिशाजन्य फोहोर मैला व्यवस्थापन गर्ने क्रममा सेफ्टी ट्याङ्की सकफिट बनाउनु पर्ने नीतिको कार्यान्वयनको लागि अनुगमन गर्दै कडाइ गर्ने नीति लिइनेछ। 14 स्वच्छता र स्वस्थ जीवनका आधारमा व्यवस्थित खानेपानी वितरणको लागि पूर्वाधार निर्माण गर्ने क्रममा नगर क्षेत्रमा भएका सबै खानेपानी मूल र स्रोतको नक्साङ्कन सहित अभिलेख गरिनेछ। 15 नगर क्षेत्रमा व्यवस्थित समतापूर्वक स्वास्थ्य खानेपानी वितरण प्रणालीमा सुधार गर्दै खानेपानी उपभोक्ता समितिको काम कारबाही पारदर्शिता सहित संस्थागत सुशासन कायम गर्न चालु नगर सभामा नै सूर्यविनायक नगरपालिकाको जलस्रोत विधेयक प्रस्तुत गरिनेछ। उक्त ऐनमा भएको प्रावधानलाई नगर सभाबाट स्वीकृति भए बमोजिम सञ्चालन तथा व्यवस्थापन गर्ने प्रबन्ध मिलाएको छ। 16 वातावरणीय स्वच्छ सहित दिगो ऊर्जाको स्रोतलाई प्रोत्साहन गर्न सौर्य लिफ्ट सिँचाइ परियोजना, बायोमास सौर्य ऊर्जा, सुधारेको चुल्हो, आम नागरिकको पहुँच स्थापना गर्न सङ्घ र प्रदेश सरकारको सशस्त्र बजेटमा नगरपालिकाको लागत साझेदारीमा कार्य गर्ने नीति कार्यान्वयन गरिएको छ। 17 नगर क्षेत्रमा स्वस्थताका साथै शुद्ध खानेपानी व्यवस्थापन प्रणालीलाई सुदृढ गर्दै उन्नत गर्ने नीति अनुरूप जिल्ला समन्वय समिति नगरपालिकाको सहलगानीमा वडा नम्बर 1 को सिरुटार खानेपानी आयोजना, वडा नम्बर 9 को बन्देश्वरी खानेपानी आयोजना, वडा नम्बर 5 को ओम शान्ति नीलगिरी खानेपानी आयोजना, दरिगोट विरत खानेपानी योजना र वडा नम्बर 8 को तौखेल खानेपानी आयोजना, तौडोल खानेपानी आयोजनाको विनियोजित बजेटबाट चालु अब नै कार्य सम्पन्न गर्ने लक्ष्यका साथ कार्य भइरहेको छ। साथै बागमती प्रदेश सरकारको सहलगानीमा रु 2 करोड बराबरको बजेट वडा नम्बर 10 को भेट्टासे खानेपानी योजनाको पूर्वाधार विकास कार्य अगाडि बढिरहेको छ। 18 मेलम्ची खानेपानी आयोजना क्षेत्रभित्र हालसम्म सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1, 2 र 3 क्षेत्र समावेश भएको नदेखिएकोले यस क्षेत्र समेत समावेश गर्न मेलम्ची खानेपानी आयोजना सिफारिस गर्ने प्रस्ताव स्वीकृतिको लागि पेश गर्दछु। विगत लामो समयदेखि
वर्षातको समयमा हनुमन्ते खोलाले बहाव परिवर्तन गर्नुका साथै आसपासको क्षेत्र डुबान भई ठुलो धनजनको क्षति भइरहेको तथ्यलाई मध्यनजर गरी हनुमन्ते खोला कोरिडोर निर्माण यथा समयमा नै सम्पन्न गर्ने नेपाल सरकारसँग सहकार्य गरिनेछ। 20 सूर्यविनायक नगरपालिकाले नेपाल सेनाको सूर्यविनायक अवस्थित वीरदलगण क्षेत्रभित्र विपद जोखिम व्यवस्थापन केन्द्र स्थापना गरेको छ। यस केन्द्रमा विपदको समयमा आवश्यक पर्ने सामग्रीहरूलाई तयार अवस्थामा राखिएको छ। नगर क्षेत्रमा आकस्मिक रूपमा विपद घटना भएमा तत्कालीन परिचालन गर्न सक्ने व्यवस्था मिलाएको छ। 21 वातावरणीय स्वच्छता कायम गर्न वातावरण मैत्री र हरित सडक निर्माण कार्यलाई प्राथमिकता दिन अर्नीको राजमार्ग नगरको मुख्य सडकहरू खोला किनाराका क्षेत्रहरूमा वृक्षारोपण गर्न नेपाल सरकारबाट विनियोजित सशस्त्र बजेटबाट नगरपालिकाले सहलगानी गर्दै कार्य गर्नेछ। साथै नगर क्षेत्रमा वन, खुल्ला क्षेत्र र भिर पाखाहरूमा जडीबुटी, फलफुल, अन्य आय आर्जन गर्न सकिने खालका बोट बिरुवाहरू लगाउने कार्य आम नागरिक र वन उपभोक्ता समितिहरूसँग सहकार्य गर्ने कार्य चालु आर्थिक वर्षदेखि नै कार्यान्वयनमा ल्याइनेछ। 22 नगर क्षेत्रमा रहेको ऐतिहासिक धार्मिक पर्यटक स्थललाई एकीकृत गर्दै यी क्षेत्रहरूको स्थलगत संरक्षण, विकास र विस्तार गर्न शिव सर्किटको अवधारणा अगाडि सारिएको छ। आगामी दिनहरूमा यी धार्मिक क्षेत्रहरूको विकासको लागि तयार भएको सुरु योजना अनुसार कार्य अगाडि बढाउने सङ्घ, प्रदेश र सरकारसँग सहलगानीमा तय गरिनेछ। साथै धार्मिक पर्यटन स्थलहरूको सबलीकरण गर्दै प्रचार गर्ने यस सम्बन्धी कार्यविधि नगर कार्यपालिकाबाट स्वीकृति गरी लागू गर्ने प्रस्ताव पेश गरेको छु। धन्यवाद। सानुकाजी कायस्थ, वन, वातावरण तथा वित्त व्यवस्थापनको संयोजक। हस्त नमस्कार। अब म आर्थिक विकास समितिका संयोजक तथा वडा नम्बर 5 का अध्यक्ष श्री राजकुमार जोशीज्यूले समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनेट। नमस्कार। सूर्यविनायक नगरपालिकाको 8औं नगर परिषदमा आर्थिक समितिको प्रस्ताव पेश गर्नको निम्ति म अनुमति चाहन्छु। नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभाका सदस्यज्यूहरू, नगरसभा सचिवालयका कर्मचारी साथीहरू, नगरसभाका आदरणीय अध्यक्षज्यूको अनुमतिले म आर्थिक विकास समितिको प्रतिवेदन तथा निर्णय प्रस्ताव पेश गर्न अनुमति चाहन्छु। क कृषि तथा पशुपन्छी विकास। 1 यस नगरपालिकामा हालसम्म 70 वटा कृषक समूह दर्ता भई यस्ता समूहहरूको तर्फबाट तरकारी खेती, पशुपालन तथा अन्य रोजगारमूलक कृषि व्यवसाय सञ्चालन भइरहेको छ। 2 नगरपालिकाका कृषकहरूलाई चालु आवको पौष मसान्तसम्ममा तरकारी खेतीको लागि उन्नत जातको 62 वटा किट वितरण गरिएको छ। 3 कृषिसँग सम्बन्धित विभिन्न जैविक तथा रासायनिक विषादीहरू र खरिद गरी नगरपालिकाबाट वितरण भइरहेको छ, जसमा साइप्रोमेथिन 50 वटा, रोगर 50 वटा, निमसाइड 100 वटा, बेबिस्टिन 50 वटा, 50 प्याकेट, साप 50 प्याकेट, क्रिसोमिक्स गोल्ड 100 प्याकेट र भिटामिन 80 वटा रहेका छन्। 4 अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 बमोजिम स्थानीय तह मल वितरण एवं व्यवस्थापन समितिको तर्फबाट 10 वटा कार्यालयबाट निवेदन माग गरी यस नगरपालिकाका 24 वटा सहकारी कृषि फर्महरूलाई
अनुदानको मल बिक्री वितरण भई डिलरसिपको लागि छनौट गरिएको छ। छनौट गरिएका यी संस्थाहरू मार्फत हालसम्म 3751 बोरा अर्थात् 1,87,550 केजी अनुदानको मल वितरण गरिसकिएको छ। यस कार्यबाट नगर क्षेत्रका 4,657 जना कृषकहरू लाभान्वित भएका छन्। 5. नगर क्षेत्रका 16वटा कृषि सहकारी संस्थाहरूले कृषि तथा पशुपालन क्षेत्रको विकासमा महत्त्वपूर्ण सहयोग पुर्याइरहेका छन्। चालु आबको पौष वसन्तसम्म 766वटा पशुलाई उपचार सेवा प्रदान गरिएको छ। त्यस्तै गरी 1058वटा गाई र 27वटा भैँसीलाई कृत्रिम गर्भाधान सेवा प्रदान गरिएको छ भने 56वटा कुकुरलाई रेबिज भ्याक्सिन लगाइएको छ। 6. पशुपालन क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले कृषकहरूलाई 1000 केजी जै घाँसको बिउ वितरण गरिएको छ। 7. बेमौसमी तरकारी खेती प्रवर्धनका लागि 50% अनुदानमा प्लास्टिक टनेल वितरण, अर्ग्यानिक खेतीका लागि जैविक मल वितरण, स्थानीय स्तरमा तरकारी खेती, कृषि प्रविधि र पशुपालन सम्बन्धी तालिम कार्यक्रम, ट्र्याक्टर तथा स्प्रे प्रदान, लहरे तरकारीका लागि फेरोमिन ट्याप वितरण जस्ता कार्यक्रम चालु आबोमा नै कार्यान्वयनमा ल्याइनेछ। 8. राष्ट्रिय स्थानीय महत्त्वका खाद्यान्न तथा पोषण सुरक्षामा टेवा पुर्याउनको लागि साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालनमा ल्याइनेछ। कृषकहरूको मागको आधारमा धान र मकैको बिउ तथा सुन्तला जातका फलफुलका बिरुवा 50% अनुदानमा वितरण गरिनेछ। 10. सामुदायिक कुकुरको उचित व्यवस्थापन नहुँदा रेबिज रोगका कारण बाख्रा तथा गाईको मृत्यु समेत भएकोले सामुदायिक कुकुर व्यवस्थापनका लागि बन्ध्याकरण तथा रेबिज सुई लगाउने कार्य सञ्चालन तत्काल प्रारम्भ गरिनेछ। 11. सूर्यबिना नगरपालिकाका कृषकहरूले विगत वर्षदेखि नै पुष्प खेतीबाट उल्लेख्य रूपमा आय आर्जन गरिरहेकोले चालु आबोमा पनि नगर क्षेत्रको विभिन्न स्थानहरूमा व्यावसायिक रूपमा फुल खेती कार्यक्रम सञ्चालन गरिनेछ। 12. आकस्मिक बाली संरक्षण महामारी रोकथाम कार्यक्रम अन्तर्गत रोग किराको प्रकोप भएको खण्डमा जैविक रासायनिक विषादी प्रयोग र खोप सेवा कार्यक्रम सञ्चालन गरी कृषकहरूको पशुधन तथा बाली नाली संरक्षणको लागि तत्काल कार्यान्वयन गरिनेछ। आदरणीय नगरसभाका अध्यक्षज्यू, ख. सहकारी 13. सहकारी डिभिजन कार्यालयबाट नगरपालिकामा 124वटा सहकारी संस्थाहरू हस्तान्तरण भई आएकोमा हालसम्म 96वटा सहकारी संस्थाहरू सूचीकृत भएका छन् भने 28वटा सहकारी संस्थाहरू हालसम्म पनि सूचीकृत भएका छैनन्। यसरी सूचीकृत नभएका सहकारी संस्थाहरूको विषयमा नगरपालिकाको तर्फबाट कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। 14. चालु आबोमा जम्मा 109वटा सहकारी संस्थाहरूको साधारण सभा सम्पन्न भएको र 114वटाले लेखा परीक्षण गराएको विवरण प्राप्त भएको छ। 15. सहकारी संस्थाको सुशासन व्यवस्थापन केही गम्भीर प्रश्नहरू खडा भएका छन्। सहकारी क्षेत्रमा कार्यरत कर्मचारीहरूको सेवाको सुरक्षा नभएको, सहकारी सदस्यहरूको बचत असुरक्षित हुँदै गएको, सहकारीका सञ्चालक समितिका सदस्यहरूबीच विवाद रहेको जस्ता गुनासाहरू नगरपालिकामा प्राप्त भइरहेका छन्। यस विषयमा नगरपालिकाले गम्भीर भई कानुनी कारबाही सुरु गरेको छ। नगरपालिकामा प्राप्त भएको 2वटा सहकारीको उजुरीका सम्बन्धमा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइसकिएको सभा समक्ष जानकारी गराउन चाहन्छु। 16. सहकारी क्षेत्रमा भएको लगानी तथा बचतको सुरक्षाको लागि नगरपालिकाले शून्य सहनशीलताको नीति बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन हामी सबै प्रतिबद्ध छौँ। 17.
सहकारीको क्षेत्रमा संस्थागत तथा वित्तीय सुशासन कमजोर भएमा दोषी उप कडाभन्दा कडा कारबाही गरी बचतकर्ताको लगानी सुरक्षित गर्ने रणनीति आगामी दिनमा कडाइका साथ लागू गर्ने प्रस्ताव पेश गर्दछु। 18 सहकारी क्षेत्रको वित्तीय जोखिम बढेर जाने सम्भावना देखियो। यसर्थ नगरपालिकाका सहकारी रजिस्ट्रार समक्ष नियमित प्रतिवेदन पेश गर्न जनप्रतिनिधि र कर्मचारी सम्मिलित 5 सदस्यीय अनुगमन समिति गठन गरी नियमित प्रतिवेदन लिने प्रस्ताव पेश गरेको छु। राजकुमार जोशी आर्थिक समितिको संयोजक, वडा नम्बर 5 को वडा अध्यक्ष। धन्यवाद। धन्यवाद। समितिको प्रतिवेदन पेश गर्नुहुने आर्थिक विकास समितिका संयोजक तथा वडा नम्बर 5 का अध्यक्ष श्री राजकुमार जोशी थियो। अब म विधेयक समितिको संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष श्री रामेश्वर धोजुज्यूले समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनेट। सम्पूर्णमा नमस्कार। म सूर्यनारायण नगरपालिका विधेयक समितिबाट प्रतिवेदन पेश गर्नको लागि यस सभाका अध्यक्षसँग अनुमति चाहन्छु। नगर सभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, नगर सभाका सचिवज्यू, नगर सभाका सदस्यज्यूहरू, नगर सभा सचिवालयका कर्मचारी साथीहरू, 1 नम्बर सूर्यनारायण नगरपालिकाको यस गरिमामय 8औं नगर सभा समक्ष विधेयक समिति तर्फबाट प्रतिवेदन विधेयकहरूको प्रस्तुति, कानुनको संशोधन एवं नीतिगत निर्णयको प्रस्ताव पेश गर्न अनुमति दिनु भएकोमा नगर सभाका अध्यक्ष आदरणीय अध्यक्ष श्रीमान वासुदेव थापाप्रति हार्दिक आभार प्रकट गर्दछु। 2 नम्बर स्थानीय तहको निर्वाचनपछि सूर्यनारायण नगरपालिकाले संविधानले दिएको अधिकार र स्थानीय सरकार र सञ्चालन ऐन 2074 को अधिकार क्षेत्र एवं सीमा भित्र रहेर यस अधीनमा नगर सभाबाट 11वटा ऐन सहित 45वटा कानुन निर्माण गरेको यहाँ स्मरण गर्न चाहन्छु। वास्तवमा यी निर्माण भएका कानुनहरूबाट नगर क्षेत्रमा सेवा प्रवाह र विकास निर्माणका कार्य सञ्चालन गर्न सहज भएको अनुभूति भएको छ। 3 नगर सरकारको सञ्चालन तथा व्यवस्थापनमा विधेयकका कार्यपालिका र न्यायिक समिति भनेको ओडानको 3 खुट्टा जस्तै हो, जहाँ आफ्नो आफ्नो क्षेत्रमा सबैको महत्त्वपूर्ण स्थान छ भने एक बिना अर्कोको सन्तुलन कायम गर्न समेत सकिँदैन। सूर्यनारायण नगरपालिकामा रहेको विधेयकका अर्थात् नगर सभामा हामी 48 जना सदस्यहरू छौँ। यस नगरपालिकामा भएको दलीय प्रतिनिधित्व र नगर सभाका अध्यक्ष तथा नगर प्रमुख लगायत सबै सदस्यहरू बीच एक आपसी सम्बन्ध, नगर विकासमा एकबद्धता र कानुन निर्माणमा गरिएको अभ्यास वास्तवमा नै अनुकरणीय, सन्तुलन, समन्वय र सहकार्य भएको मैले अनुभूति गरेको छु। फलस्वरूप हामीले 45वटा कानुन निर्माण गर्न सफल भयौँ भने आगामी दिनहरूमा आवश्यक परेको कानुनहरू निर्माण, परिमार्जन तथा संशोधन लगायतका कार्यमा थप काम गर्ने विधेयक समिति प्रतिबद्ध भएको बेहोरा यहाँ अवगत गराउन चाहन्छु। साथै विधेयक समितिबाट तयार पारिएका यस्ता कानुनका प्रावधानहरू कार्यपालिका तथा नगर सभाबाट सहज स्वीकृति हुने विश्वास समेत लिएको छु। 4 नगर सभाबाट स्वीकृति कानुन बमोजिम नगर सरकारको सञ्चालन ऐन व्यवस्थापनमा कार्यपालिकाको महत्त्वपूर्ण भूमिका रहेको छ। सूर्यनारायण नगरपालिकामा प्रशासकीय नेतृत्व गर्नुहुने प्रमुख प्रशासकीय अधिकारी श्री कमल गेवालीज्यूको नेतृत्वमा गर्नुभएको प्रशासकीय टिमको दक्षता, क्षमता, इमान्दारिता एवं लगनशीलताको म यहाँ प्रशंसा गर्दछु। नगरपालिकाका काम कारबाहीहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि थप केही कानुनहरूको आवश्यकता महसुस भएकोले विधेयक समिति र नगर कार्यपालिकाको निर्णय बमोजिम थप 4वटा विधेयकहरू यस नगर सभा समक्ष स्वीकृतिको लागि
यसै प्रतिवेदन अनुसूचीमा समावेश गरी स्वीकृतिको लागि प्रस्ताव गरेको छु। आदरणीय नगरसभा अध्यक्षज्यू, विश्वव्यापी महामारी रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण फैलिन नदिन तथा यस नगरपालिकाका नागरिकहरूको आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गरी स्वास्थ्यमा आम नागरिकहरूको पहुँच अभिवृद्धि गर्न सुविधा सम्पन्न नगर अस्पताल निर्माण कार्य भइरहेको छ। अस्पताल निर्माणका लागि रु 1,50,00,000 विनियोजन भइसकेको छ भने नगरपालिकाबाट समेत आवश्यक बजेट विनियोजन गर्न निर्णय भएको छ। यसरी अस्पताल निर्माण गरी व्यवस्थीय तरिकाले सञ्चालन तथा व्यवस्थापन गर्न कानुनको आवश्यकता पर्ने भएकोले नगर स्तरीय अस्पताल सम्बन्धी तपसिल बमोजिमको 2 वटा विधेयकहरू अनुसूची 1 र अनुसूची 2 बमोजिम नगरसभा समक्ष स्वीकृतिको लागि पेश गरेको छु। तपसिल क सूर्य नगरपालिकाका अस्पताल सञ्चालन तथा व्यवस्थापन विधेयक 2077 अनुसूची 1 ख सूर्य नगरपालिका अस्पतालको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्ने विधेयक 2077 अनुसूची 2। 7 नम्बर सूर्य नगरपालिका क्षेत्रको भूमिगत र बाह्य जलस्रोतको दृष्टिले आत्मनिर्भर छ। यस नगरपालिकाका भित्र धेरैवटा खानेपानी उपभोक्ताहरू सञ्चालनमा रहेका छन्। यस्ता उपभोक्ताहरू समितिहरूको नियमन गर्ने निर्णय हाल आएर नगरपालिका नै भएकोले सम्पूर्ण जलस्रोतसँग सम्बन्धित समितिहरूको आवश्यकता व्यवस्थापनका लागि जलस्रोत समिति कानुनको आवश्यकता महसुस गरी तपसिल बमोजिमको जलस्रोत विधेयक अनुसूची 3 र समावेश गरी स्वीकृतिको लागि यस सामान्य सभा समक्ष प्रस्तुत गर्दछु। तपसिल सूर्य नगरपालिकाको जलस्रोत विधेयक 2077 अनुसूची 3। 8 कानुन निर्माण आफ्नै विधि र प्रक्रिया हुन्छ। यस्तै प्रक्रिया पुरा गरी नगरी निर्माण भएको कानुनको वैधता रहँदैन र उक्त प्रक्रियालाई लिपिबद्ध गरी कानुन निर्माणसँग सम्बन्धित तपसिल बमोजिमको विधेयक अनुसूची 4 मा समावेश गरी स्वीकृतिको लागि नगरसभा समक्ष पेश गरेको छु। तपसिल क सूर्य नगरपालिकाका ऐन कानुन तर्जुमा र व्यवस्थापन गर्न बनेको विधेयक 2077 अनुसूची 4। 9 माथि उल्लेखित सबै विधेयकहरूलाई अनुसूची लिपिबद्ध गरी नगरसभा सदस्यहरूलाई उपलब्ध गराएको छु। 7औं नगरसभाबाट पारित भएको आर्थिक ऐन नगरपालिकाको अधिकार क्षेत्रभित्र उठ्न पाउने विभिन्न राजस्वका दरहरू स्वीकृति भई राजस्व सङ्कलन कार्य सुचारू भइरहेको अवगत नै छ। नगरपालिकाका विभिन्न कार्यक्रम र क्रियाकलापहरू कार्यान्वयनको क्रममा केही थप राजस्व शीर्षक र दर स्वीकृति गर्नुपर्ने भएकोले नगर कार्यपालिकाको सिफारिस निर्णय बमोजिम तपसिलका थप शीर्षकहरू स्वीकृतिको लागि सामान्य सभा समक्ष प्रस्तुत गर्दछु। तपसिल क्रम सङ्ख्या 1 राजस्व शीर्षक नगरपालिका क्षेत्रको प्राकृतिक वातावरण प्रतिकूल प्रभाव नपर्ने गरी प्राविधिकको स्थगल निरीक्षण प्रतिवेदनको आधारमा डोजर सञ्चालन हुने घण्टा एकिन भएको सम्बन्धित वडाको सिफारिस बमोजिम नगरपालिकाबाट निजी जग्गा सम्याउन डोजर सञ्चालनको अनुमति प्रदान गर्दा प्रति घण्टा रु 500। 2 पार्किङ निषेधित क्षेत्रमा सवारी साधन रोकी विभिन्न सामान बिक्री गरेको अवस्थामा नगर प्रहरीबाट नियन्त्रणमा लिएको सवारी साधन यसको चाहिँ प्रति घण्टा रु 5,000 भएको छ र धन्यवाद। यस विधेयक समितिका संयोजक रामेश्वर ढोजु एवं वडा नम्बर 6 का अध्यक्ष हस्त धन्यवाद। नमस्कार। धन्यवाद। आफ्नो समितिको प्रतिवेदन सहित 4 वटा विधेयक स्वीकृतिका लागि प्रस्तुत गर्नुहुने विधेयक समितिका संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष श्री रामेश्वर ढोजुज्यूलाई। अब म पूर्वाधार विकास समितिका संयोजक
तथा वडा नम्बर 7 का अध्यक्ष श्री रविन्द्र सापकोटाज्यूलाई समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनेट।